यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 7 बजेको समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सल्यानको कपुरकोटमा गए राति जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि निर्वाचन आयोगद्वारा आजदेखि निर्वाचन आचार संहिता लागू। राजनैतिक दललाई आयोगको 60 बुँदे निर्देशन। नेपाली कंग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूचीमा भएका त्रुटि सच्याउने। वीरगंजमा रहेको कृषि औजार कारखाना सरकारले राष्ट्रिय आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने र जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको राजकीय सम्मानका साथ अन्त्येष्टि। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। सल्यानको कपुरकोट गाउँपालिका 6 मूलपानीमा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। गए राति 2 बजेतिर आफन्तको बिहेमा गएर फर्कँदै गरेका व्यक्तिहरू सवार रा 1 ज 563 नम्बरको जीप दुर्घटनामा परेको हो। मृतक सबैको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। जीप सड़कबाट करिब 150 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनाको विस्तृत विवरण आउन बाँकी रहेको सल्यानबाट हाम्रा संवाददाताले जनाएका छन्। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू गरेको जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिताको कार्यान्वयन र पालना गर्न सबैको सहयोगको अपेक्षा गरिएको बताउनुभयो। आयोगले गत भदौ 13 गते आचार संहिता नेपाल राजपत्रमा प्रकाशन गरेको थियो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयमुक्त र पारदर्शी वातावरणमा सम्पन्न गर्नका लागि आयोगले आचार संहिता जारी गर्ने गरेको छ। आचार संहितामा दलहरू, उम्मेद्वार, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका पदाधिकारी, कर्मचारी, संचार माध्यम र विभिन्न निकायहरूले पालना गर्नुपर्ने दायित्व निर्धारण गरिएको छ। निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची पेश गर्ने कार्यक्रम सम्पन्न भएको छ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन राजनैतिक दलहरूलाई 60 बुँदे निर्देशन दिएको छ। आयोगको हिजो बसेको बैठकले निर्वाचन कसुर तथा सजाय ऐन 2073 र निर्वाचन आचार संहिता 2079 मा भएका कानूनी व्यवस्था कार्यान्वयन र परिपालना गर्न निर्वाचन प्रयोजनका लागि दर्ता भएका राजनैतिक दललाई सो निर्देशन दिएको हो। दर्ता भएका दलहरूले निर्वाचनको सिलसिलामा कुनै पनि व्यक्तिलाई उम्मेद्वार दिन वा प्रचार गर्न, मतदानको अधिकारबाट वञ्चित गराउन, हात हतियार वा विस्फोटक पदार्थ प्रदर्शन वा प्रयोग गर्न नपाउने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। निर्वाचनको अवधिभित्र कुनै पनि मतदातालाई मतदानको अधिकार प्रयोग गर्न वा नगर्नका लागि तथा मतदानको अधिकार प्रयोग गरे वा नगरे बापत उपहार, पुरस्कार, इनाम, दान दातव्य र बकसका रूपमा नगद तथा जिन्सी नदिन, सार्वजनिक भोज भतेरको आयोजना नगर्न आयोगले निर्देशन दिएको छ। आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा उम्मेद्वार र दलहरूले गर्न पाउने खर्चको अधिकतम सीमा तोक्ने सम्बन्धमा राजनैतिक दलसँग परामर्श गरेको पनि जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 2074 को प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा तोकिएको खर्चको हद बढ़ाउनु पर्ने, फरक फरक निर्वाचन क्षेत्रका लागि एउटै खर्च सीमा हुन नहुने जस्ता दलहरूबाट प्राप्त सुझावका आधारमा निर्णय गरिने बताउनु भएको छ।
उहाँले तोकिएको खर्चको हदलाई आचार संहिताका रूपमा दल र उम्मेद्वारले पालना गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। आयोगले गत वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा भएको खर्च विवरण नबुझाउने कुल 1,23,624 उम्मेद्वारलाई प्रति उम्मेद्वार 7,50,000 रूपियाँसम्मको जरिवाना सहित कारवाही गरेको छ। नेपाली कंग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूचीमा भएको त्रुटिहरू सच्याउने भएको छ। नेपाली कंग्रेसले पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा निर्वाचन आयोगले दिएको समयसीमा भित्र बन्द सूचीको नावली सच्याउने जनाएको हो। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले छोटो समयमा उम्मेद्वारको टुंगो लगाउँदा केही त्रुटि भए पनि त्यसलाई सच्याउने प्रक्रिया अगाडि बढ़िसकेको बताउनुभयो। निर्वाचन आयोगमा बुझाएको बन्द सूचीको विषयमा पार्टीभित्र असन्तुष्टि देखिएको छ नि भन्ने जिज्ञासामा प्रवक्ता महतले पार्टीको विधान अनुसार स्थानीय समितिहरूबाट सिफारिश भएका नामहरू केन्द्रीय समितिबाट सर्वसम्मतिले टुंगो लगाएको र यस विषयमा पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूसँग समेत घनीभूत छलफल भएको स्पष्ट पार्नुभयो। प्रवक्ता डाक्टर महतले मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि पार्टीको घोषणा पत्र तयार गर्न पार्टी संयन्त्र, सामाजिक सञ्जाल तथा अन्य विभिन्न माध्यमबाट सुझाव संकलन भइरहेको जानकारी दिनुहुँदै आवश्यक सुझाव र सल्लाह उपलब्ध गराई सहयोग गर्न आग्रह पनि गर्नुभयो। नेपाली कंग्रेसले संसदको दुवै सदनबाट 2 पटक पारित भएको नागरिकता विधेयक राष्ट्रपतिबाट संविधान बमोजिम प्रमाणीकरण नहुनु संविधानको गम्भीर उल्लंघन भएको ठहर गरेको पनि प्रवक्ता डाक्टर महतले बताउनुभयो। एक पटक मात्रै नभएर 2 पटकसम्म त्यसलाई संसदले पारित गरेर राष्ट्रपति समक्ष पुर्याउँदासम्म पनि त्यसलाई चाहिँ हस्ताक्षर गरेर नफर्काउनु यो दुर्भाग्यपूर्ण कुरो छ र यो चाहिँ संविधानको चाहिँ ठाडो उल्लंघन भएको हाम्रो निष्कर्ष छ र यो निर्वाचनको मुखमा यसलाई चाहिँ यो राजनीतिक रंग दिने जुन कोशिश भएको छ त्यस विषयमा नेपाली जनता बीचमा यो के हो, कसलाई पो नागरिकता दिन थाले हो कि भने जस्तै भ्रम पार्ने, भ्रमको खेती गर्ने यो कोशिश भएको छ। यो दुर्भाग्यपूर्ण कुरा हो भन्ने हामीले ठानेका छौं। नेपाली कंग्रेसको प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन केन्द्रीय प्रचार प्रसार समितिको संयोजकमा पार्टीका केन्द्रीय सदस्य एवं प्रवक्ता डाक्टर प्रकाश शरण महत मनोनित हुनुभएको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टी विधान बमोजिम उहाँलाई समितिको संयोजकमा मनोनयन गर्नुभएको नेपाली कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान उल्लंघनलाई राजनैतिक साहसिक कदम भन्ने प्रवृत्तिले लोकतन्त्रलाई उन्नत तुल्याउन नसक्ने बताउनु भएको छ। संघीय संसदका 5 वर्ष एक सीमावलोकन अनुगमन तथा पर्यवेक्षण प्रतिवेदनको छलफलमा उहाँले ऐन मिच्नेले कारवाही भोग्नुपर्ने तर संविधान उल्लंघनकारी चाहिँ राजनैतिक कदम हुने परिस्थितिले कसरी लोकतन्त्रसँग सुदृढ़ हुन सक्छ भनी प्रश्न गर्नुभयो। पूर्व सांसद एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, संविधान सभा सदस्य खिमलाल देवकोटा, राष्ट्रिय सभाका पूर्व सदस्य ठगेन्द्र प्रकाश पुरी लगायतले जनताको सार्वभौम सम्पन्न थलो संसदको इज्जत, प्रतिष्ठा र भूमिका बढ़ाउन स्वयं सांसदकै सक्रियता आवश्यक रहेको धारणा राख्नुभयो। प्रतिवेदनमा सत्तापक्ष र प्रतिपक्ष दुवैको तर्फबाट विधेयकमा संशोधन प्रस्ताव दर्ता र छलफल, व्यापक संशोधनसहित विधेयक पारित, सहभागितामूलक अभ्यास, खुलापनमा छलफल र उत्तर विधायिकी परीक्षण जस्ता असल अभ्यास शुरू भएको समेत उल्लेख गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूको पुनः एकीकरण परियोजना प्रदेश तथा स्थानीय तहबाट सञ्चालनमा ल्याइएको जानकारी दिनुभएको छ। मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा मन्त्री कुँवरले आफूले गरेका कार्यहरू सार्वजनिकीकरण गर्नुहुँदै स्विस सरकारको सहयोगमा वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूका लागि पुनः एकीकरण कार्यक्रम 3वटै तहबाट सञ्चालनमा रहेको बताउनुभयो। त्यस्तै मन्त्री कुँवरले दक्षिण कोरियाबाट फर्किएका नेपाली नागरिकहरूको पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्न द्विपक्षीय सम्झौता सम्पन्न भएको, प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा रोजगारीका लागि रूपान्तरण पहल परियोजना, रोजगार प्रवर्धन लगायतका कार्यक्रम पनि स्थानीय र प्रदेशबाट सञ्चालन भइरहेको जानकारी दिनुभयो। कार्यक्रममा मन्त्री कुँवरले वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण, राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन मार्शल टीम गठन गरिएको र भएका ठगी, अलपत्र वा सम्झौता विपरीतका कार्य सम्बन्धी पीड़ितलाई पीड़कबाट 48 करोड़ 4 लाख क्षतिपूर्ति उपलब्ध गराइएको बताउनुभयो। यस्तै सामाजिक सुरक्षा, व्यावसायिक सेवा विकास तथा तालिम, सेवा प्रवाहमा सुधार लगायतका कार्यहरू भएको पनि मन्त्री कुँवरले बताउनुभयो।
परराष्ट्र सचिव भरतराज पौडेलले विश्व शान्ति, कोविड महामारी, भू राजनैतिक तनाव, असमानता, वातावरण परिवर्तन जस्ता पक्ष विश्व सामु अहिले चुनौतीका रूपमा देखा परेको बताउनु भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्र संघको 77औं साधारण सभामा भाग लिने क्रममा परराष्ट्र सचिव पौडेलले विश्वमा देखिएका चुनौतीको सामना गर्न अन्तर्राष्ट्रिय स्तरमा मजबूत ऐक्यबद्धतासहित सहयोग र सहकारी हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। कोविड महामारी नियन्त्रण गर्नु अहिले विश्वको प्रमुख प्राथमिकता रहेको उल्लेख गर्नुहुँदै उहाँले मानव जीवन रक्षाका लागि आवश्यक कोविड विरूद्धको खोप समान रूपमा विश्वभर उपलब्ध हुनुपर्नेमा जोड़ दिनुभयो। लक्षित जनसंख्याको 96% भन्दा बढ़ी जनतालाई खोप दिन नेपाल सफल भएको चर्चा गर्दै परराष्ट्र सचिव पौडेलले कोरोना विरूद्धको खोप अभियानमा नेपाललाई सहयोग गर्ने छिमेकी देश भारत र चीन सहित विकास साझेदार देश र निकायलाई धन्यवाद व्यक्त गर्नुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले अन्तर्राष्ट्रिय आणविक ऊर्जा सम्बन्धी कार्यक्रमको कन्ट्री प्रोग्राम फ्रेमवर्कमा हस्ताक्षर गर्नुभएको छ। अस्ट्रियामा जारी कार्यक्रममा उहाँले 2022 देखि 2027 का लागि कन्ट्री प्रोग्राम फ्रेमवर्क सीपीएफमा हस्ताक्षर गर्नुभएको हो। हस्ताक्षरपछि नेपालले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA मार्फत विकिरण सुरक्षा, आणविक सुरक्षा, खाद्य र कृषि स्वास्थ्य जस्ता क्षेत्रमा प्राविधिक सहयोग प्राप्त गर्नेछ। लामो समयदेखि सञ्चालनमा आउन नसकेको लुम्बिनीको विद्युतीय बस सञ्चालनमा आउने भएको छ। पर्यटन मन्त्रालयले हस्तान्तरण गरेको विद्युतीय बस लामो समयसम्म सञ्चालनमा नआउँदा लुम्बिनी विकास कोषको आलोचना हुँदै आएको थियो। हिजै गृहमन्त्री बालकृष्ण खाँडले लुम्बिनीमा राखिएका बस सञ्चालन गर्न निर्देशन दिनुभएको थियो। पर्यटन दिवसका अवसरमा आयोजित कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेलाई उहाँले सर्वपक्षीय बैठक बोलाई बस सञ्चालन सम्बन्धी निर्णय लिन कड़ा निर्देशन दिनुभएको थियो। गृहमन्त्रीको निर्देशनपछि लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईले प्रेस विज्ञप्ति जारी गर्दै असोज 15 गतेदेखि 5 दिनसम्म आधिकारिक परीक्षण हुने गरी निशुल्क यातायात सेवा सञ्चालन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। सरकारले वीरगंज स्थित कृषि औजार कारखाना राष्ट्रिय आविष्कार केन्द्रलाई पुनः सञ्चालनमा ल्याउने जिम्मा दिएको छ। उक्त कारखाना पुनः सञ्चालनका लागि हिजो अर्थ मन्त्रालय र आविष्कार केन्द्र बीच सम्झौतामा हस्ताक्षर भएको हो। अर्थमन्त्री जनार्दन शर्माको उपस्थितिमा मन्त्रालयका तर्फबाट सहसचिव रमेश केसी र आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। गत भदौ 31 गतेको मन्त्री परिषद बैठकले करिब 3 दशकदेखि बन्द रहेको कृषि औजार कारखाना आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आविष्कार केन्द्रसँग अर्थ मन्त्रालयले सञ्चालन सम्झौता गरेको हो। अर्थमन्त्री शर्माले आर्थिक वर्ष 2079-80 को बजेटमा बन्द तथा रुग्ण रहेका कारखाना पुनः सञ्चालन गरिने घोषणा अनुसार नै आविष्कार केन्द्रलाई कृषि औजार कारखाना सञ्चालन गर्ने जिम्मा दिएको बताउनुभयो। लामखुट्टेको टोकाईबाट सर्ने डेंगूको संक्रमण यो वर्षको साउनदेखि हालसम्म 25,543 जनामा देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। डेंगूबाट सबैभन्दा धेरै बागमती प्रदेशमा 19,910 संक्रमित भएको पनि मन्त्रालयले जनाएको छ। डेंगूबाट हालसम्म 32 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। सरकारले प्रदेश, जिल्ला, स्थानीय तह र स्वास्थ्य संस्थाहरूको माग तथा उपलब्धताका आधारमा डेंगू रोग निदानका लागि परीक्षण किटहरू उपलब्ध गराउँदै आएको, डेंगू अनुसन्धान तथा लार्वा नष्ट तथा सचेतनामूलक गतिविधि गरिरहेको जनाएको छ। नेपालमा डेंगूका बिरामी 2061 सालमा देखिएको र त्यसपछि वर्षेनी डेंगूका बिरामी बढ़िरहेका छन्। विश्वमै पाइने दुर्लभ चराहरू मध्ये 6 प्रजातिका चराहरू गुल्मीमा भेटिएका छन्। गुल्मीको रेसुङ्गा वन संरक्षण क्षेत्र र मदाने वन संरक्षण क्षेत्रमा दुर्लभ चराहरू फेला परेको नेपाल पंक्षी संरक्षण संघ गुल्मीका परियोजना अधिकृत भरत पन्थीले जानकारी दिनुभयो। दुर्लभ प्रजातिका चराहरू मध्ये रेसुङ्गा वन संरक्षित क्षेत्रमा चिर कालिज, रणमंच महाचिल, डंगर गिद्ध, सेतो गिद्ध, सुन गिद्ध र गोमायो महाचिल रहेका छन्। रेसुङ्गा र मदाने वन क्षेत्रमा नेपालमा मात्र पाइने काँडे भ्याकुर समेत रहेको छ। नेपालमा पाइने 892 प्रजातिका चरा मध्ये गुल्मीमा 35% विभिन्न प्रजातिका चराहरू फेला परेका छन्। काठमाडौँ महानगरपालिकाले चाडपर्व लक्षित बजार अनुगमन शुरू गरेको छ। महान पर्व बडा दशैं र तिहारलाई लक्षित गरेर काठमाडौँ महानगरपालिका
का उपप्रमुख सुनिता डंगोलको संयोजकत्वमा हिजोदेखि बजार अनुगमन थालिएको हो। काठमाडौँ महानगरपालिकाले अनुगमनका लागि 3 टोली परिचालन गरेको जनाएको छ। टोलीले हिजो प्रदर्शनी मार्ग स्थित टुकुचा तरकारी बजार, खसी बजार र त्यस क्षेत्रका मासु पसलको अनुगमन गरेको थियो। त्यसपछि खाद्य संस्थान थापाथलीको सुपथ बिक्री कक्षमा बिक्री कक्ष, प्रदर्शन कक्ष र भण्डार रहेको भाटभटेनी सुपर मार्केटमा खाद्य वस्तुको बिक्री वितरणको अवस्था हेरिएको थियो। अनुगमनका क्रममा खाद्य संस्थान थापाथलीको सुपथ बिक्री कक्षमा म्याद गुज्रिन लागेको चामल भेटिएको उपप्रमुख सुनिता डंगोलले जानकारी दिनुभयो। 7 वर्ष अघिको गोर्खा भूकम्पले क्षति पुर्याएको नुवाकोटको ऐतिहासिक 7 तले दरबार सहित आसपासका धार्मिक एवं पुरातात्विक सम्पदाको पुनर्निर्माणका लागि चीनिया पक्ष नेपाल आइपुगेको छ। चीन सरकारले जिम्मेवारी लिएको दरबार सहित आसपासका विभिन्न 7 संरचनाको पुनर्निर्माण तथा मर्मसम्मारका लागि चीनिया पक्षले जिल्लाको विदुर नगरपालिका 2 स्थित दरबार क्षेत्रमा पुगेर प्राविधिक अध्ययन शुरू गरेको छ। नुवाकोट दरबार हेरचाह तथा संरक्षण कार्यालयका प्रमुख अर्जुन फुयालका अनुसार करिब 20 जनाको प्राविधिक टोलीले 7 तले दरबारको जग, दरबारको गारो र छानाको वस्तुस्थिति अध्ययन अघि बढ़ाएका छन्। अछाम जिल्ला लगायत सुदूरपश्चिम तथा कर्णाली प्रदेशका पहाड़ी जिल्लामा अझै पनि बाल विवाहको घटनामा कमी आउन सकेका छैनन्। बाल विवाह न्यूनीकरणका लागि सरकारवालासँगै बालबालिका स्वयं पनि जागरूक हुन जरूरी देखिन्छ। अछामबाट टेकराज भण्डारीको यो रिपोर्ट। विभिन्न कारणले बाल विवाहका घटनामा वृद्धि भइरहेको सरोकारवालाले बताउने गरेका छन्। जिल्ला अस्पताल अछामका सिनियर अनमी सुशीला ढुङ्गाना। किशोरीहरू प्राय गर्भवती भएर अस्पतालमा आउनेको संख्या पनि कम हुन सकेको छैन, बढेकै अवस्था छ अहिले पनि। स्वास्थ्य संस्थामा प्रसूति सेवा लिन आउने महिला मध्ये हाल करिब 20% 20 वर्ष मुनिका किशोरी रहेको पाइएको छ। बाल बालिका आफै बाल विवाह विरुद्ध उभिनु पर्ने आवाज समेत उठिरहेको छ। जिल्ला बाल सञ्जाल अछामका अध्यक्ष सागर टमट्टा। बाल विवाह नगर्ने र यति आफ्नो साथीहरूलाई पनि गर्नबाट रोक्ने, यदि गर्न थाहा पाएन हामी सबै गएर उनीहरूको पीडा बुझेर उनीहरूलाई बाल विवाह रोक्नेछौँ। आफ्नो भविष्य बनाउने बेलामै बाल विवाह गरेर पारिवारिक जिम्मेवारीमा पर्ने भएकाले उनीहरूको वृत्ति विकासमा बाल विवाहले असर त गर्छ नै, स्वास्थ्यका दृष्टिले पनि यसले आमा र बच्चालाई नै असर गर्छ भन्नुहुन्छ सिनियर अनमी ढुङ्गाना। बाल विवाह गर्दाखेरि पक्कै पनि उनीहरूको स्वास्थ्य परिपक्व भइसकेको हुँदैन। किशोरीहरूले बच्चा जन्माउँदाखेरि उनीहरूले पेटभित्रको बच्चालाई पनि राम्रो तरिकाले हुर्काउन बढाउन सक्दैन, उनीहरूको स्वास्थ्यले भ्याउँदैन। जन्मिहाले पनि त्यो बच्चा पनि पछि कम तलको बच्चा जन्मिने जस्तो भेटिन्छ। बढ्दो सामाजिक सञ्जालको प्रयोग तथा यसको दुरूपयोगका कारण पनि बाल विवाह बढेको सरोकारवाला बताउँछन्। बाल विवाहको अन्त्यका लागि उनीहरूलाई नै जागरूक गराउने काम गरिरहेको भन्नुहुन्छ बाल अधिकारको क्षेत्रमा काम गर्नुहुने ओल्ड भिजन नेपालका बाल स्पोन्सरशिप फिल्ड संयोजक मेनुका मल्ल। बाल बालिका आफू स्वयंले चाहिँ रियलाइज गर्न जरुरी देखिन्छ। त्यसको लागि किन गर्न हुँदैन, के गर्यो भने के हुन्छ, अथवा कस्ता खालका बेफाइदा हामीले भोग्नुपर्छ, हाम्रो प्रगतिलाई, हाम्रो सहभागितालाई के प्रभाव पार्छ भनेर उहाँहरूले नै रियलाइज गर्न जरुरी हुँदाखेरि चाहिँ रूपान्तरण कक्षाका माध्यमबाट चाहिँ उहाँहरूलाई अवेर गर्ने कुराहरू भइरहेका छन्। बाल विवाह उजुरीमा नै न्यून आउने गरेको तर समाजमा जरो गाडेर बसेको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डीएसपी नारायण डाङ्गीको भनाइ छ। यसको समाधानको लागि कानून कार्यान्वयनबाट मात्रै सम्भव छैन, समाजमा सामाजिक स्तरबाटै यसलाई चाहिँ आम जनतामा त्यसको अवेरनेस ल्याएर यसको न्यूनीकरणका लागि पहल नगरेसम्म यो समाधानको बाटो त्यति प्रभावकारी हुँदैन। कुनै दिवस तथा सन्दर्भमा मात्रै बाल अधिकार तथा बाल विवाह न्यूनीकरणका आवाज उठ्ने गर्दछन्, तर यसमा सरोकारवालाले निरन्तर खबरदारीसँगै जागरूकता ल्याउनु पर्ने देखिन्छ। टेकराज भण्डारी, रेडियो नेपाल अछाम। राष्ट्रिय गौरवको मध्य पहाड़ी लोकमार्गको रुकुम खण्ड सञ्चालनमा आएसँगै त्यहाँको पर्यटन प्रवर्धन र स्थानीयको आर्थिक उपार्जनमा सहयोगी बनेको छ। रुकुम पश्चिमबाट मेघराज खड्काको यो रिपोर्ट। मध्य पहाड़ी लोकमार्ग सञ्चालनमा आएसँगै रुकुम पश्चिम तथा रुकुम पूर्वका स्थानीयलाई आय आर्जनको माध्यम बन्न पुगेको छ। सड़क छेउछाउमा पसल व्यवसायदेखि होटल रेस्टुरेन्ट सञ्चालनमा ल्याएर आय आर्जनको माध्यम बन्न पुगेको हो। त्यस्तै जिल्लामा उत्पादन हुने खाद्य तथा गैर खाद्य सामग्री जिल्ला बाहिर लिएर बिक्री वितरण गर्न समेत जिल्लावासीहरूलाई सहजता भएको छ। रुकुम पश्चिमको पर्यटकीय क्षेत्र साग गाउँमा अर्गानिक रेस्टुरेन्ट सञ्चालन गरेका सञ्चालक रूपक बुढा। मध्य पहाड़ी लोकमार्ग आइसके पछाडि चाहिँ व्यवसाय गर्नलाई
एकदम राम्रो पनि भइरहेछ। अहिले चाहिँ बाहिरबाट पनि अन्य क्षेत्रबाट हैन पर्यटनहरू आउनलाई सहज पनि भइरहेछ। यहाँ आएर चाहिँ अनुगमन पनि गर्नुहुन्छ ठाउँहरू पनि। यसलाई चाहिँ अझै माथि डेभलप होस् भन्न चाहन्छु म। मध्य पहाडी लोकमार्ग भएर यात्रा गर्दा जिल्लाका प्रमुख पर्यटकीय क्षेत्रहरूको समेत अवलोकन गर्न सकिने भएका कारण यात्रा झन रोमाञ्चक हुने गरेको छ। यस लोकमार्ग भएर यात्रा गर्दा जिल्लाको चौरजारी फाँट, सानीभेरी नदी, सागदह, सिस्ने हिमाल र कमलदह लगायत बागलुङ पोखराका पर्यटकीय स्थलहरूको समेत अवलोकन गरेर यात्रा गर्न सकिन्छ। स्थानीय कुमार हमाल यात्रा गर्दै क्रममा रुकुमकोटको पूर्वी दहको कमलदह हेर्न सक्छौं। त्यसरी बागलुङको भुर्तीबाङ, पातेहाल्ने लगायतका ठाउँहरू हामी हेर्दै जाँदा पनि हामीलाई यति लामो यात्रा गरेको एउटा महसुस हुँदैन। प्रकृतिले दिएको एउटा सुन्दरता सँगै रमाउँदै हामी यात्रा गर्न सक्छौं। रुकुम पश्चिमका नागरिकले यसअघि प्रयोग गर्दै आएको राप्ती लोकमार्ग भएर राजधानी काठमाडौँ जानुभन्दा मध्य पहाडी लोकमार्ग भएर यात्रा गर्दा 97 किलोमिटर छोटो समेत पर्ने गरेको छ, जसका कारण पछिल्लो समय व्यक्तिगत तथा सार्वजनिक सवारीहरू मध्य पहाडी लोकमार्ग भएर नै गुड्ने गरेका छन्। मेघराज खड्का, रेडियो नेपाल, रुकुम पश्चिम। अब के अन्तर्राष्ट्रिय समाचार। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको अन्त्येष्टि गरिएको छ। गत जुलाईमा चुनावी सभालाई सम्बोधन गरिरहेका बेला उहाँको गोली हानी हत्या भएको थियो। आबेको हिजो राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। आबेप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न हजारौं मानिसहरू लाम लागेर बसेका थिए। आबेकी पत्नीले आबेको अस्तु राखेको भाँडो प्रधानमन्त्री फुमियो किसिडालाई दिनुभएको र सो अस्तुलाई आबेको समाधिमा राखिएको छ। प्रधानमन्त्रीलाई आबेको अस्तु दिन घरदेखि हजारौं मानिसको ताँतीसहित आबे पत्नी समाधिस्थल पुग्नु भएको थियो। पूर्व प्रधानमन्त्री आबेको अन्त्येष्टि समारोह धेरै खर्चिलो भएको भनी विरोध पनि भएको छ। विरोध प्रदर्शनलाई ध्यानमा राखेर 20,000 सुरक्षाकर्मी परिचालन गरिएको थियो। विश्वभरका नेताहरू आबेप्रति श्रद्धाञ्जली व्यक्त गर्न टोकियोमा भेला भएका छन्। विदेशी पाहुना ल्याउन र सुरक्षामा खर्च गर्दा अन्त्येष्टि समारोहमा 11 करोड़ 40 लाख अमेरिकी डलर खर्च भएको छ। पाकिस्तानमा यस वर्षको मनसूनी वर्षा र बाढ़ीका कारण मृत्यु हुनेको संख्या 1600 नागेको छ। घटनामा 12,865 जना घाइते भएको त्यहाँको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरण एनडीएमएले जनाएको छ। एनडीएमएले जारी गरेको प्रतिवेदन अनुसार पाकिस्तानमा वर्षा र बाढ़ीका कारण ज्यान गुमाउनेमा 588 बालबालिका र 332 महिला रहेका छन्। अब आर्थिक समाचार। नेपालका विभिन्न अन्तर्राष्ट्रिय सीमा नाकाहरू हुँदै नेपाल प्रवेश गर्ने पहिला पर्यटकहरूको स्वागत गर्ने तथा विभिन्न पर्यटन प्रवर्धनात्मक कार्यक्रमहरूको आयोजना गरी मंगलबार नेपालमा विश्व पर्यटन दिवस मनाइएको छ। यसै क्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले मुलुकको वैदेशिक व्यापार घाटा कम गर्न पर्यटन क्षेत्रको विकास अपरिहार्य रहेको बताउनु भएको छ। मुख्यमन्त्री राईले मंगलबार विराटनगरमा आयोजित विश्व पर्यटन दिवस 2079 को उपलक्ष्यमा प्रदेश नम्बर 1 का महत्वपूर्ण पर्यटकीय स्थलहरू समेटिएको पुस्तकको विमोचन समेत गर्नुभयो। उहाँले पर्यटन क्षेत्रमा हुने लगानीले छिट्टै प्रतिफलको रूपमा विदेशी पर्यटक आगमन वृद्धि भई विदेशी मुद्रा सञ्चित बढ्नुका साथै रोजगारी सृजना गर्न सकिने समेत उल्लेख गर्नुभयो। मुख्यमन्त्री राईले प्रदेश नम्बर 1 क्षेत्रमा पर्यटक आगमन वृद्धि गर्न त्यहाँका नागरिकको मौलिक संस्कृतिको प्रवर्धन एवं पूर्वाधार विकासमा लगानी गर्ने प्रतिबद्धता जनाउनुभयो। सो अवसरमा मुख्यमन्त्री राईले भारतको पश्चिम बंगालबाट आएका 30 जना पर्यटक विराटनगर, झापा र बिर्तामोडका पर्यटन व्यवसायी तथा होटल व्यवसायीलाई सम्मान समेत गर्नु भएको थियो। नेपालमा पहिलो पटक ग्रीन हाइड्रोजन सम्मेलन आयोजना हुने भएको छ। आयोजक ग्लोबल एनआरएन फाउन्डेशन र एमआईटी ग्रुप फाउन्डेशनले मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी असोज 24 र 25 गते सम्मेलन आयोजना हुन लागेको जानकारी गराएको छ। सम्मेलनमा प्रविधि, लगानी र नीति तथा बजारीकरणको बारेमा छलफल हुने आयोजकहरूले बताएका छन्। ग्लोबल एनआरएन फाउन्डेशन, एमआईटी ग्रुप फाउन्डेशन, अर्थ मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले संयुक्त रूपमा सम्मेलनको आयोजना गर्ने भएका हुन्। सम्मेलनको नारा नेपाल हरित हाइड्रोजन सम्मेलन, पग्लिँदै गरेका हिमालका लागि एन्टिडोट राखिएको छ। आयोजकले नेपालमा ग्रीन हाइड्रोजनको उत्पादन र जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न त्यस क्रममा विभिन्न विषयगत बहस र विश्लेषण हुने जनाएको छ। सम्मेलनमा नेपालमा ग्रीन हाइड्रोजनको उत्पादन, भण्डारण तथा वितरण क्षमताको विषय र त्यससँग सम्बन्धित नीतिगत विषय कस्तो बन्नुपर्छ भन्ने लगायतका विषयमा केन्द्रित भएर छलफल समेत हुने भएको छ। नेपाली शेयर बजारमा कारोबार मापक परिसूचक मंगलबार दोहोरो अंकले बढेको छ।
केही दिनदेखि निरन्तर घट्दै गएको बजारमा यस दिन नेप्से परिसूचक 15.92 अंकले बढेर 1831.05 अंकमा पुगेको छ। यस दिन कुल 229 कम्पनीहरूका 21,07,742 किता शेयरहरू 66,30,13,000 किनबेच भएका छन्। कारोबार भएका कुल 13 उपसमूह मध्ये यस दिन 11 उपसमूहको शेयर मूल्य वृद्धि भएको छ भने 2 उपसमूहको शेयर मूल्यमा गिरावट भएको छ। नेपाली बजारमा मंगलबार अमेरिकी डलर अहिलेसम्मकै सबैभन्दा महँगो भएर 130 रुपियाँ 30 पैसामा कारोबार भएको छ। यस दिन बिक्री दर भने 130 रुपियाँ 90 पैसा तोकिएको छ। यो हालसम्मकै बढी हो। भुवन आचार्य। अब खेल समाचार। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा नेपालले बंगलादेशलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हिजो भएको खेलमा नेपालले बंगलादेशलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। नेपालले पहिलो हाफमा 3 गोल गर्यो भने बंगलादेशले खेलको दोस्रो हाफमा 1 गोल फर्काएको थियो। नेपालको जीतमा अञ्जन विष्टले ह्याट्रिक पूरा गरे। राष्ट्रिय फुटबल टोलीका फरवार्ड अञ्जन विष्टले खेलको 18, 27 र 38औं मिनटमा गोल गरेका थिए। विमल घरती मगरको फ्री किक बललाई विष्टले हेडर मार्फत गोल गर्दै खेलको 18औं मिनटमा नेपाललाई पहिलो अग्रता दिलाएका थिए। त्यस्तै खेलको 27औं मिनटमा उनले व्यक्तिगत दोस्रो गोल गरे। खेलको 38औं मिनटमा विकास राईको फ्री किकलाई सदुपयोग गर्दै विष्टले अर्को गोल गरे। उनको यस गोलसँगै नेपालको अग्रता तेब्बर भयो भने उनले ह्याट्रिक पूरा गरेका छन्। खेलको 55औं मिनटमा बंगलादेशका सजाद हुसेनले 1 गोल फर्काएका थिए। अब मौसम। आज प्रदेश 1 मधेस बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 17.6 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:55 भयो भने सूर्यास्त भरे साँझ 5:54 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। सल्यानको कपुरकोटमा गैराती जीव दुर्घटना हुँदा 8 जनाको मृत्यु। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि निर्वाचन आयोगद्वारा आजदेखि निर्वाचन आचार संहिता लागू। राजनैतिक दललाई आयोगको 60 बुँदे निर्देशन। नेपाली कंग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूचीमा भएका त्रुटि सच्याउने। 3 दशकदेखि बन्द रहेको वीरगंज स्थित कृषि औजार कारखाना सरकारले राष्ट्रिय आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने र जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको राजकीय सम्मानका साथ अन्त्येष्टि। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।